साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल श्रावणको 10 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौं। हरेक बुधबार प्रसारण हुने गोरखापत्र ज्ञान सागरको यो हाम्रो 84औं भिडियो हो। यदि तपाई विगत 83 हप्ताका हरेक हप्ताका नबिराइकन गोरखापत्र ज्ञान सागर अध्ययन गर्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सन बक्समा गएर चेक गर्नुहोला। सुरु गरौँ आजको प्रसंग। प्रश्न नम्बर 1, सन् 2023 जुलाईमा प्रकाशित हेनेली पासपोर्ट इन्डेक्स 2023 अनुसार पहिलो स्थानमा रहेको राष्ट्र कुन हो भन्दा सिङ्गापुर हो। सो सूची अनुसार नेपाल 79औं स्थानमा रहेको छ। नेपालको 38 राष्ट्रमा पहुँच रहेको छ पासपोर्टको। अब हेरौं सूचीमा अग्रस्थानमा रहेका राष्ट्रहरू भनेर। सूचीको 1 नम्बरमा श्रेणी 1 मा सिङ्गापुर रहेको छ जसको पहुँच 192 देशसँग रहेको छ भने दोस्रोमा श्रेणी 2 मा जर्मनी, इटली र स्पेन रहेका छन् जसको पासपोर्टको पहुँच 190 मुलुकमा रहेको छ। त्यस्तै श्रेणी 3 मा चाहिँ अस्ट्रेलिया, फिनल्यान्ड, फ्रान्स, जापान, लक्जमबर्ग, दक्षिण कोरिया र स्विडेन रहेका छन् जसको पासपोर्टको पहुँच 189 देशसँग रहेको छ। अब सूचीको अन्तिममा रहेका केही राष्ट्रहरू हेर्यौं भने सोमालिया 100औं स्थानमा र यमन 100औं स्थानमा, दुईटाको पहुँच 35 वटा देशसँग रहेको छ। त्यस्तै पाकिस्तान 101औं श्रेणीमा 33 देशसँग पहुँच छ। सिरिया 102 श्रेणीमा 30 देशसँग पहुँच छ। इराक 103 श्रेणीमा 29 देशसँग पहुँच छ र अफगानिस्तान 104औं श्रेणीमा अन्तिम स्थानमा रहेको छ अफगानिस्तान जसको पहुँच 27 राष्ट्रसँग मात्र रहेको छ। अब प्रश्न नम्बर 2 हेरौं। 2080 असारमा प्रदान गरिएको हेमबहादुर मल्ल सम्मान 2078 बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ भन्दा भानु प्रसाद आचार्य हुनुहुन्छ। त्यस्तै 2077 सालको हेमबहादुर मल्ल सम्मान गोरक्षे बहादुर निहुच्छे प्रधानलाई प्रदान गरिएको थियो। सम्मानको राशि जनही 2 लाख रुपियाँ रहेको छ। अब प्रश्न नम्बर 3 हेरौं। काठमाडौँ उपत्यकाभित्र द्रुत बस सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ? विक्रम सम्वत 2080 को असोज 1 गतेदेखि। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विक्रम सम्वत 2080 साउन 4 मा सो निर्णय गरेको हो। यातायात व्यवस्था विभागको टोलीले तयार पारेको कार्ययोजना अनुसार डेडिकेटेड लेनमा बस र्यापिड ट्रान्जिट अर्थात् बीआरटी भनेको द्रुत बस सेवा सञ्चालन गरिने भएको छ। पहिलो चरणमा भक्तपुरको सूर्यविनायकदेखि रत्न पार्कसम्म बस सञ्चालन हुनेछन्। अब प्रश्न नम्बर 4 हेरौं। केन्द्रीय कार्य समितिको बैठक लाइभ गर्ने नेपालको पहिलो राजनीतिक पार्टी कुन हो भन्दा नेपाली कांग्रेस हो। विक्रम सम्वत 2080 श्रावणमा सामाजिक सञ्जालबाट लाइभ गरेरै पार्टीको केन्द्रीय कार्य समिति बैठक बसाल्ने कांग्रेस पहिलो पार्टी बनेको छ। यस पद्धतिले पार्टीलाई जनताप्रति थप जिम्मेवार बन्न सहयोग पुग्ने जनाइएको छ। प्रश्न नम्बर 5, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा इटलीको 4 दिने भ्रमण कहिले भएको हो? विक्रम सम्वत 2080 को श्रावण 6 देखि 9 गतेसम्म संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली सम्बन्धी सम्मेलनमा भाग लिने सन्दर्भमा प्रधानमन्त्री प्रचण्डद्वारा सो भ्रमण गरिएको हो। युनाइटेड नेसन फूड सिस्टम 2023 स्टकिङ मोमेन्ट नामक सम्मेलनमा नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री प्रचण्डले औपचारिक रूपमा सम्बोधन गर्नुभएको थियो। प्रश्न नम्बर 6, आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2080 को श्रावण 7 गते। मौद्रिक नीतिमा भएका प्रमुख व्यवस्थाहरू हेरौं। विस्तृत मुद्रा प्रदाय 12.5%, त्यस्तै बैंकिङ तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 11.5% सम्मले वृद्धि हुने लक्ष्य राखिएको। अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपातलाई यथावत राख्दै नीतिगत दरलाई 0.5 बिन्दुले घटाई 6.5% कायम गरिएको। बैंक दरलाई 7.5% मा यथावत राखी निक्षेप सङ्कलन कुल कबुल दरलाई 5.5% बाट घटाएर 4.5% कायम गरिएको छ।
त्यस्तै बैंकिङ कसुर ऐन 2064 मा समसामयिक संशोधन प्रक्रिया अगाडि बढाइने भएको छ। त्यस्तै पहिलो आवासीय घर कर्जाको सीमा 1 करोड 50 लाखबाट वृद्धि गरेर 2 करोड पुर्याइएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाको सुझाव समेतको आधारमा चालु कर्जा सम्बन्धी मार्गदर्शनमा आवश्यक पुनरावलोकन गरिने भएको छ। त्यस्तै प्राकृतिक प्रकोप वा अन्य विशेष परिस्थितिले समस्यामा परेका ऋणीहरूको कर्जा पुनर्संरचना गर्न बैंक तथा वित्तीय सङ्घ संस्थाले अवलम्बन गर्नुपर्ने उपाय र प्रक्रियालाई समावेश गरी स्ट्रेट लोन रिजोल्युसन फ्रेमवर्क जारी गरिने भएको छ। त्यस्तै वाणिज्य बैंकको सम्पत्तिको गुणस्तर पुनः मूल्याङ्कन गर्ने र बैंक तथा वित्तीय संस्थाको आन्तरिक कर्जा जोखिम वर्गीकरण गर्ने सम्बन्धी मार्गदर्शन तर्जुमा गरी कार्यान्वयन गरिने भएको छ। त्यस्तै नेपाल लेखामान अनुसार एक्सपेक्टेड क्रेडिट लस्ट मोडल कार्यान्वयनका लागि आवश्यक नीति तर्जुमा गरिने भएको छ। त्यस्तै तोकिएका क्षेत्रमा कर्जा लगानी गर्नुपर्ने सम्बन्धी विद्यमान व्यवस्थामा आवश्यक पुनरावलोकन गरिने। प्राइभेट इक्विटी फन्ड भेन्चर क्यापिटलमा बैंक तथा वित्तीय संस्थाले गर्ने भनिएको छ। लगानीलाई सहजीकरण गर्न लगानी सम्बन्धी व्यवस्था पुनरावलोकन हुने। वित्तीय गहिराई मापनका लागि बैंक तथा वित्तीय संस्था, लघु वित्त, बीमा, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष लगायतका गैर बैंकिङ वित्तीय संस्थाको वासलात समावेश गरी वित्तीय सर्वेक्षण गरिने भनिएको छ। त्यस्तै शेयर, धितो कर्जा, रियल इस्टेट कर्जा तथा हायर पर्चेज कर्जाको जोखिम भार पुनरावलोकन गरिने भएको छ। लगानी सम्बन्धी प्रक्रियालाई सरलीकरण र सहजीकरण गर्न नेपाल राष्ट्र बैंक विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावलीमा आवश्यक संशोधन हुने भनिएको छ र भारत बाहेक अन्य मुलुकको भ्रमणमा जाने नेपालीले राहदानी सुविधा बापत 1 वर्षमा 2 पटकसम्म अमेरिकी डलर 1500 सम्म सटै सुविधा उपलब्ध गराउँदै आएकोमा अब 2500 डलरसम्म उपलब्ध गराउने भइएको छ। त्यस्तै केन्द्रीय बैंकिङ विद्युतीय मुद्रा जारी गर्ने सम्बन्धमा भएको अध्ययनको आधारमा थप कार्य अगाडि बढाइने भइएको छ। त्यस्तै विकास बैंकलाई पनि वाणिज्य बैंक सरह पुँजी कोष कायम गर्न लगाइनेछ। हवाई सेवा प्रदायकहरूलाई आवश्यक पर्ने विभिन्न सेवा शुल्क विदेशमा भुक्तानी गर्दा नियामक निकायको स्वीकृति र तोकिएका कागजातको आधारमा 1 लाख डलर वा सो बराबरको अन्य परिवर्ते विदेशी मुद्रासम्मको रकम वाणिज्य बैंकहरू मार्फत पठाउन सकिने भएको छ। कोभिड-19 को प्रकोप र प्रभाव न्यून हुँदै गएको हुँदा विदेशी मुद्रामा लिएको ऋण नेपाली रुपियाँमा भुक्तानी गर्न सकिने व्यवस्था हट्ने भएको छ। अब प्रश्न नम्बर 7 हेरौँ। सडक र प्रतिभा नामक कृति कथा संग्रहका सर्जक पारिजात हुनुहुन्छ भने मान्छेभित्रका योद्धाहरू नामक कृतिका सर्जक को हुनुहुन्छ भन्दा झमक घिमिरे हुनुहुन्छ। त्यस्तै प्रश्न नम्बर 8 लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रका रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो भन्दा द्रङ्ग भनिन्थ्यो। त्यसैगरी प्रश्न नम्बर 9 नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 को मङ्सिर 20 गते। प्रश्न नम्बर 10 हेरौँ। नेपाल र भारत बीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गर्नुभएको थियो भन्दा मोहन शमशेरले। त्यस्तै भारतको तर्फबाट चन्द्रेश्वर नारायण सिंहले गर्नुभएको थियो। प्रश्न नम्बर 11 अ हाउस फर मिस्टर विश्वास र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुनुहुन्छ भन्दा VS नयपाल हुनुहुन्छ। उत्तर औपनिवेशिककालीन परिवर्तनका पीडाका बारेमा प्रखर वक्ताका रूपमा परिचित नयपाल सर विद्याधर सूरज प्रसाद नयपालले सन् 2001 मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो। सन् 1932 मा ट्रिनिडाडमा जन्मिएका नयपालले नोबेल पुरस्कार ग्रहणका क्रममा दिएको मन्तव्यमा आफ्ना पुर्खा नेपालबाट आएको हुन सक्ने बताउनु भएको थियो। प्रश्न नम्बर 12 नेपाल होमस्टे सेवा कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2067 को भदौ 1 गतेदेखि। प्रश्न नम्बर 13 कोन्काकाफ गोल्ड कप फुटबल प्रतियोगिता 2023 को उपाधि जित्ने राष्ट्र कुन हो भन्दा मेक्सिको हो। मेक्सिकोले पानामालाई 1-0 गोल अन्तरले हराउँदै 9औं पटक उपाधि चुमेको छ। कोन्काकाफ प्रतियोगिताको उपाधि सर्वाधिक 9 पटक जित्ने
मेक्सिको एक्लो राष्ट्र बनेको छ। प्रतियोगिता अमेरिका र क्यानाडामा संयुक्त रूपमा सन् 2023 जुन 24 देखि जुलाई 16 सम्म सञ्चालन भएको थियो। प्रश्न नम्बर 14 एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो भन्दा छायानाथ रारा नगरपालिका मुगुको नगरपालिकाभित्र पहिरो प्रभावित क्षेत्रको रोकथाम तथा हरित नगर बनाउने उद्देश्यका साथ छायानाथ रारा नगरपालिकाले यो अभियान सञ्चालन गरेको हो। वृक्षारोपण अभियान शुभारम्भ भएसँगै अब प्रत्येक नागरिकले अनिवार्य रूपमा आफ्नो गाउँ टोल तथा सार्वजनिक स्थलमा 10 वटा रुख लगाउनु पर्नेछ। प्रश्न नम्बर 15 नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो भन्दा अब 2066-67 देखि। प्रश्न नम्बर 16 हिल स्टेशन अफ नेपाल भने कुन ठाउँलाई चिनिन्छ भन्दा दोलखाको सैलुङ पर्वतलाई। प्रश्न नम्बर 17 व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो भन्दा रोबोट परी हो। निर्माणकर्ता इन्जिनियर पाइला टेक्नोलोजी हो भने प्रयोग गर्ने संस्थान एसबीआई बैंकले प्रयोग गरिरहेको छ। प्रयोगमा ल्याउन थालिएको विक्रम सम्वत 2074 को असारदेखि। प्रश्न नम्बर 18 हेरौँ साउथ एसियन फेडरेसन साफ गेमलाई कहिलेदेखि साउथ एसियन गेम्समा रूपान्तरण गरिएको हो? सन् 2006 को 10औं दक्षिण एसियाली खेलकुददेखि। प्रश्न नम्बर 19 कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ भन्दा औद्योगिक क्रान्तिलाई। प्रश्न नम्बर 20 अपरेसन नाइटेङ्गल भन्नाले के बुझिन्छ भन्दा प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउने स्थायी रूपमा सञ्चालित कार्यक्रमलाई बुझिन्छ। र प्रश्न नम्बर 21 हेरौँ आजको अन्तिम प्रश्न कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ भन्दा पिण्ड भनिन्छ। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लेटिनम इराडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम स्ट्यान्डर्ड 1 किलोग्राम मानिएको छ। ओके प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोर्खापत्र दैनिकमा प्रकाशित बुधबारीय गोर्खापत्र ज्ञान सागर सिरिजको वस्तुगत प्रश्नोत्तरहरू यहीँनिर ल्याएर सकाएका छौँ। यदि तपाईँ विषयगत प्रश्नोत्तरहरू अध्ययन गर्न चाहनुहुन्छ भने हरेक दिन बेलुका ठिक 8 बजे हाम्रो च्यानलमा वस्तुगत प्रश्नोत्तरहरू खास गरी गोर्खापत्र दैनिक वा राजधानी दैनिक वा नेपाल समाचार पत्र दैनिकमा प्रकाशित साथसाथै अन्य महत्त्वपूर्ण मानिएका प्रश्नहरू त्यहाँ समावेश गरिएका छौँ। गएर हेर्नुहोला, पढ्नुहोला र भरपुर फाइदा लिनुहोला। हाम्रो भेट पुनः अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि यहाँको समय निरन्तर अध्ययनमै बितिरहोस्। शुभ दिन, शुभ पल।